कहिलेकाहीँ टेलिभिजन हेर्दाखेरि तपाईले इन्डियन च्यानलहरु हेर्नुभयो भनेदेखि त्यहाँ विज्ञापन आउँछ नि हैन, कहाँ लगानी गर्ने, पैसा छ मसँग थोरै, कहाँबाट सुरु गर्ने, के बिजनेस गर्ने भन्दाखेरि पहिला म्युचुअल फन्डमा लगानी गर्न। म्युचुअल फन्डमा भन्छ। के हो त यो म्युचुअल फन्ड भनेको? यो म्युचुअल फन्ड भनेको चाहिँ यो धेरै पैसा हुने, थोरै पैसा हुने, समय नहुने, ज्ञान हुने, ज्ञान नहुने, सबैलाई काम लाग्ने चिज हो। जस्तो 5000 रुपैयाँ पैसा छ, 3टा कम्पनीको सेयर किन्नु पर्यो, कति किन्ने अब तपाईले? सकिन्छ? त्यसलाई डाइभर्सिफाई गर्न सकिन्छ? सकिन्छ। नबिल बैंकको अलिकति किन्नु पर्यो, चिलिमे हाइड्रो पावरको अलिकति किन्नु पर्यो, अर्कोको अलिकति किन्नु पर्यो भने सकिन्छ? सकिन्छ। 5000 मा कति किन्ने? नबिल बैंकको बजार मूल्य 900 छ, 10 किता किन्नु पर्यो भने 9000 चाहिन्छ, आफूसँग 5000 छ। डाइभर्सिफाई गर्न सकियो त? सकिदैन। त्यसैले थोरै पैसा भएका विविधीकरण गरेर लगानी गर्न नसक्ने, पैसा थोरै छ त्यसलाई विभिन्न कम्पनीमा लगानी गर्न त्यो थोरै पैसा भएको कारणले सकिदैन। अब पैसा भएका तर ज्ञान नभएका, तपाईसँग पैसा होला तर शेयर बजार सम्बन्धी, लगानी सम्बन्धी ज्ञान छैन भने लगानी गर्न सक्यो? अब पैसा त होला, तपाईहरुसँग होला नि, अहिलेसम्म शेयर बजारमा लगानी गर्नु भएको छ त? पैसा भएर पनि छैन। किन? त्यो सम्बन्धी तपाईलाई ज्ञानै थिएन। ज्ञान छैन भने सकिदैन लगानी गर्न। र अब कसैसँग पैसा पनि हुन्छ, ज्ञान पनि हुन्छ, शेयर बजार यस्तो हो, लगानी गर्दाखेरि फाइदा हुन्छ, नाफा खान पाइन्छ, सम्पत्ति बढ्छ, बजार बढ्छ भन्ने कुरो थाहा पनि हुन्छ, तर त्यो बजारलाई दिने समय तपाईसँग नहुन सक्छ, पर्याप्त समय तपाईसँग नहुन सक्छ। यी सबै लगानीकर्ताहरू, सबै लगानीकर्ताहरूको पैसा लिएर विविधीकृत पोर्टफोलियोमा लगानी गरी प्राप्त नाफालाई पुनः लगानीकर्तालाई नै बाँड्ने गरी सञ्चालित संस्था भनेको म्युचुअल फन्ड हो। सबैबाट पैसा उठाउने, थोरै पैसा हुनेबाट पनि उठाउने, त्यो ज्ञान नहुनेबाट पनि उठाउने, पैसा छ, ज्ञान छ तर त्योसँग पर्याप्त समय छैन भनेदेखि त्यस्ता लगानीकर्ताहरूबाट पनि उठाउने, अनि त्यो उठाएको पैसालाई चाहिँ विभिन्न कम्पनीमा बाँडेर डाइभर्सिफाई गरेर चाहिँ के गर्ने? लगानी गर्ने, र त्यहाँबाट आएको नाफा जति हुन्छ त्यो नाफा फेरि लगानीकर्तालाई नै, जसले लगानी गरेको छ उनीहरूलाई नै बाँड्ने गरी सञ्चालित संस्था भनेको म्युचुअल फन्ड। अब यहाँ इन्भेस्टरले फन्डलाई दिन्छ, फन्डले सेक्युरिटिज भनेको छ, धितोपत्रमा विभिन्न किसिमका धितोपत्रमा लगानी गर्छ, अनि फेरि त्यहाँबाट रिटर्न आउँछ। त्यो रिटर्न कसले पाउँछ? फेरि इन्भेस्टरले पाउँछ। पहिला इन्भेस्टर, हामी लगानीकर्ता भयौँ, फन्डलाई हामी पैसा दिन्छौँ, मसँग 5000 सम्म दिनुहुन्छ, उहाँसँग 5 लाख सम्म त्यो पैसा पनि दिनुहुन्छ। त्यो सबै पैसा कलेक्सन गरेर उसले फन्डले कहाँ लगानी गर्छ? सेक्युरिटिज, शेयर बजारमा लगानी गर्छ। त्यो शेयर बजारबाट लगानी गरिसकेपछि आएको नाफा, त्यहाँबाट नाफा आउँछ, उसले नाफा कमाउँछ, त्यो कमाएको नाफा कसलाई दिन्छ? फेरि इन्भेस्टरलाई नै दिन्छ अन्तिममा। त्यस्ता कम्पनीहरू चाहिँ म्युचुअल फन्ड हो। अझ सजिलो तरिकाले तपाईले बुझ्ने हो भनेदेखि हामीबाट, सर्वसाधारणबाट पैसा उठाएर शेयर बजारमा लगानी गर्ने कम्पनी हो म्युचुअल फन्ड। उनीहरूले घर जग्गातिर लगानी गर्न पाउँदैनन्। यो धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त संस्था हुन्, यो जुनसुकै संस्था होइन। यिनीहरूको उद्देश्य के हो त? पब्लिकबाट पैसा उठाएर शेयर बजारमा लगानी गर्नु। पब्लिकबाट पैसा उठाएर शेयर बजारमा लगानी गर्ने कम्पनी। अब यिनीहरू चाहिँ हामीले 100 मा किन्नु पर्दैन। फेरि हेर्नुस्, 100 मा किन्नु पर्दैन। यिनीहरूको अंकित मूल्य 10 रुपैयाँ हुन्छ। 10 रुपैयाँ हुन्छ। हेर्नुस्, 10 रुपैयाँमै किन्न पाइन्छ एक किता। यसको अंकित मूल्य चाहिँ 10 रुपैयाँ हुन्छ र यसले नाफा गर्यो भनेदेखि हामीलाई बोनस शेयर दिने, पछि राइट शेयर जारी गर्ने काम चाहिँ गर्दैन। यसले के मात्रै दिन्छ? नगद लाभांश मात्रै, क्याश मात्रै दिन्छ, नाफाको रूपमा पैसै मात्रै दिन्छ। बोनसहरू यहाँ शेयर थपिने, संख्या थपिने भन्ने म्युचुअल फन्डमा आउँदैन। तपाईहरुलाई जो मैले अस्ति भनेको थिएँ नि, मेरो दशैं खर्च आइसक्यो, खातामा आइसक्यो, यही म्युचुअल फन्डले दिएको। केही पैसा म्युचुअल फन्डमा लगानी गरेको थिएँ मैले, कुनैले
15% बाँडेको छ, कुनैले 12% नाफा बाँडेको छ। त्यही नाफाले 10 खर्च टार्छु म। किन? विविधीकरण गरेर आफूले लगानी आफूसँग भएको पैसालाई चाहिँ कहाँ के चाहिन्छ तपाईँलाई, प्रिमियम तिर्नु छ, इन्सुरेन्स गर्नुहुन्छ, गर्न चाहनुहुन्छ, गर्नु भएको छ, पैसा चाहिन्छ, त्यो प्रिमियम तिर्ने नै कुनै कम्पनी छन् भने त्यस्ता कम्पनी खोज्नु पर्यो। शेयर बजारले त हरेक आवश्यकता पो पुरा गर्छन् त। यो पैसा कमाउने सम्पत्ति बनाउने मात्रै होइन, तपाईँको आवश्यकताहरू कति छन् ती सबै पुरा गर्छन्। त्यति महत्त्वपूर्ण छ यो शेयर बजार। त्यसै संसारको मान्छे लाग्छ र बसी बसी पनि पैसा आउने हो, अफिसमा जानु परेन, काम गर्नु परेन, कति आनन्द छ। ल हेर्नुहोस् त, अब त्यो म्युचुअल फन्डमा मैले 2-4 लाख रुपियाँ पैसा लगाएको थिएँ, अब 40-50 हजार त आइसक्यो। दसैँ अगाडि नै साधारण सभा गर्छन् यिनीहरूले। साधारण सभा गरिसकेर नाफा पनि बाँडिसक्यो, खातामा पैसा पनि आइसक्यो। अब यहाँबाट जाने हो, धरानमा गएर पैसा निकाल्ने हो, घर जाने हो, खर्च चाहियो है। खातामा आइसकेको छ, एटिएमबाट निकाल्ने जाने। किन? विविधीकरण गर्नु पर्यो के। पैसा भएर मात्रै हुँदैन, त्यसलाई सही सदुपयोग गर्न चाहिँ सक्नु क्षमता हुनुपर्छ। यो चाहिँ सर्वसाधारण र पैसा सङ्कलन गरेर शेयर बजारमा लगानी गर्ने कम्पनी। यसले घर जग्गातिर कतातिर व्यापार व्यवसायतिर लगानी गर्दैन। यसको उद्देश्य, म्युचुअल फन्डको उद्देश्य के हो त? आम पब्लिकबाट तपाईसँग थोरै पैसा होला, तपाईसँग टाइम नहुन सक्छ, शेयर बजार सम्बन्धी तपाईसँग ज्ञान नहुन सक्छ, कम्पनी छान्न जान्नुहुन्न, भोलि जुनसुकै कम्पनीमा लगानी गर्नु पर्ला, त्यो नहोस्। थोरै पैसा हुनेहरूले पनि शेयर बजारमा पहुँच राख्न पाउन्। त्यो ज्ञानै नहुने, केही पनि नजान्ने, बजारै नबुझ्ने, कम्पनी नै छान्न नजान्नेहरूले पनि शेयर बजारमा लगानी गर्न सकुन्। र पैसा छ, ज्ञान पनि छ, तर उसँग पर्याप्त समय छैन। त्यस्तो लगानी गर्दा उसले चाहिँ बजारमा समय दिन सक्दैन। कतिखेर बढ्यो, कतिखेर घट्यो, कुन बेला किन्ने, कति नाफा पाड्यो, त्यो केही पनि थाहा पाउँदैन। भनेदेखि यी सबैबाट पैसा लिने अनि शेयर बजारमा लगानी गर्ने। त्यो लगानी गरिसकेपछि आएको नाफा चाहिँ फेरि उनीहरूलाई नै बाँड्ने गरी सञ्चालित संस्था। यसको अङ्कित मूल्य 10 रुपियाँ हुन्छ। जस्तो नबिल म्युचुअल फन्ड, सानिमा म्युचुअल फन्ड, एनआइसिएसिया म्युचुअल फन्ड, एनएमबी फन्ड, म्युचुअल फन्ड, यी सबै कम्पनीका सहायक हुन्। नबिल ब्याङ्कको सहायक कम्पनी हो नबिल म्युचुअल फन्ड। र नाफा यसको अङ्कित मूल्य 10 रुपियाँमै किन्न पाइन्छ। यो नाफा गरेमा शेयरधनीलाई यसले नगद लाभांश मात्रै बाँड्छ, बोनस सेयर, हक फ्र सेयर यसले दिँदैन। त्यसैले मैले जस्तै तपाईँहरूले पनि भोलि केही पैसा छ, दसैँ खर्च टार्नु पर्यो, तपाईँहरूको पर्व आउँछ, चाड आउँछ, त्यसमा खर्च चाहिन्छ भनेदेखि 2-4 लाख रुपियाँ सकिन्छ, सकिँदैन भने थोरै थोरै जोड्दै जाने। लगानी गर्नु भनेदेखि खर्च सधैँभरि आइरहेको छ। नाफा गर्यो कि बाँड्दिहाल्छ। दसैँ अगाडि नै साधारण सभा गर्छ। त्यसैले त मैले म्युचुअल फन्डमा लगाएँ। यसले कात्तिकतिर गर्ने, पछि चाहिँ मङ्सिरतिर गर्ने, पुसतिर गर्ने हो, मेरो दसैँ खर्च टर्छ त? टर्दैन। किनकि मलाई थाहा छ कि यी कम्पनीहरूले, म्युचुअल फन्डले प्राय दसैँ अगाडि सबैले अब नाफै बाँडेन भने त सकिहाल्यो। नाफै बाँड्छ भन्ने हुँदैन, कमाएन भने त बाँड्दैन। दसैँ अगाडि साधारण सभा गर्छन् भनेर केही राम्रा म्युचुअल फन्डहरू जसले चाहिँ लगातार नाफा बाँडिराखेको छ, त्यस्ता म्युचुअल फन्डमा लगानी गरेको छ। 2-3 वटा म्युचुअल फन्डमा लगानी गरेको छु। त्यहाँबाट 40-50 हजार रुपियाँ, 60 हजार रुपियाँ पैसा आउँछ। वर्षै पछि आउँछ नि मलाई त। यो त बन्द नहुन्जेलसम्म अझै 8-10 वर्षसम्म आउँछ। नाफा गर्यो भने, गर्दै गरेन, नाफै गरेन भने कि त आउँदैन। अब यो पनि दोस्रो बजारमा अरू सेयर जस्तै किनबेच गर्न सकिन्छ। तपाईँलाई बेच्न मन लाग्यो बेच्न सक्नुहुन्छ, किन्न मन लाग्यो किन्न सक्नुहुन्छ। अब यो 10 रुपियाँको चाहिँ मूल्य नबढ्ने भन्ने हुँदैन। जति धेरै नाफा गर्दै जान्छ, नाफा बढाउँदै जान्छ, त्यति मूल्य बढ्दै जान्छ। 10 को 20 रुपियाँ पनि हुनसक्छ। कुनैको 28 सम्म पुगेको थियो म्युचुअल फन्डको मार्केट प्राइस। अब यो त एउटा भयो। यहाँ हामीलाई 2-3 फाइदा हुन्छ यो म्युचुअल फन्डमा। एउटा 10 रुपियाँको मा किन्न पाइन्छ। बजार बढ्दै गयो भनेदेखि त्यो बजारबाट लिने फाइदा हो। अर्को डिभिडेन्ड बाँड्छ, यसले क्यास डिभिडेन्ड पैसा बाँड्छ, त्यो एउटा फाइदा हो। र अर्को फाइदा भनेको चाहिँ यसको एनएभी भन्ने हुन्छ, अहिले भन्छु म। यसको फाइदा, म्युचुअल फन्डको फाइदा भनेको व्यावसायिक व्यवस्थापन हुन्छ।
या प्रोफेसनल म्यानेजमेन्ट जस्तासुकै व्यक्तिले यहाँनिर अध्ययन गरेर अनुसन्धान गरेर विभिन्न कम्पनीहरूको बारेमा भित्री कुराहरू बुझेर टेक्निकल एनालाइसिस हो फन्डामेन्टल एनालाइसिस सबै गरेर कुन कम्पनी चाहिँ लगानी गर्न उपयुक्त छ भनेर अध्ययन गरेर मात्रै लगानी गर्छन्। व्यावसायिक व्यवस्थापन भनेको प्रोफेसनल म्यानेजमेन्ट उनीहरूको कामै के हो राम्रा कम्पनीहरू छान्ने र सेयर बिक्री गर्दाखेरि नाफामा पुँजीगत लाभ कर लाग्दैन। जति नाफा कमाए पनि यिनीहरूलाई म्युचुअल फन्डले लाभ कर तिर्नु पर्दैन। क्यापिटल गेन ट्याक्स पुँजीगत लाभ कर भन्छ नाफा भयो भने तिर्ने ट्याक्सहरू तिर्नु पर्दैन। व्यक्तिगत लगानीमा भन्दा जोखिम कम हुन्छ। तपाईँ हामीले त 2 टा 3 टा 5 वटा कम्पनीमा लगानी गर्न सकिएला। 2 टा 3 टा कम्पनी घाटामा गयो डुब्यो भनेदेखि त आफ्नो लगानी पनि त जोखिममा पर्यो नि। तर यी म्युचुअल फन्डले चाहिँ 50-60 वटा धेरैवटा कम्पनीमा लगानी गरेको हुन्छ। त्यसैले एउटा 2 टाबाट घाटामा हुँदैमा म्युचुअल फन्डले घाटामा जान्छ भन्ने हुँदैन। त्यसैले यिनीहरूको पोर्टफोलियो ठुलो हुन्छ भनेको धेरैवटा कम्पनीमा लगानी गरेको हुन्छ। 40-50 वटा 60-70 वटा कम्पनीमा लगानी गरेको हुन्छ। सेयर बजारमै लगानी गर्छ, यिनीहरू घर जग्गातिर लगानी गर्दैन र पारदर्शी हुन्छन्। हरेक महिनाको समाप्तिपछि प्रत्येक महिना आफूले लगानी गरेका कम्पनीको सूचीसहित वित्तीय विवरण प्रकाशन गर्छन्। हरेक महिनाको समाप्ति भएपछि जस्तो अहिले असोज अब सकिन लाग्यो, अब कार्तिकमा यिनीहरूले चाहिँ प्रत्येक महिना रिपोर्ट निकाल्छन् भनेको। अरू कम्पनीले चाहिँ 3 महिनामा रिपोर्ट निकाल्छ, क्वार्टरली रिपोर्ट भन्यो। यिनीहरू चाहिँ मन्थली रिपोर्ट निकाल्छन्। प्रत्येक महिना यिनीहरूको रिपोर्ट आउँछ। कुन कुन कम्पनीमा लगानी गरेको छ त जस्तो नोबेल म्युचुअल फन्डले नोबेल ब्यालेन्स फन्डले चाहिँ रिपोर्ट निकाल्यो भने उसले कुन कुन कम्पनीमा कति कति लगानी गरेको छ, कति किता छ, कुन कम्पनीको सेयरमा कति किता छ, कतिमा त्यो सबै कुराहरू उनले दिएको छ। अब त्यसकै आधारमा पनि हामीले कम्पनी छान्न सक्छौँ के। तपाईँलाई कम्पनी छान्न अल्छी लाग्यो भने म्युचुअल फन्डले लगानी गरेको कम्पनीको लिस्ट हेर्ने, कुन कुन कम्पनीमा लगानी गरेको छ, 5-7 वटा म्युचुअल फन्डहरूको यसो चाहिँ रिपोर्ट हेर्ने। सबैले लगानी गरेको हाइड्रो पावरमै त्यसैमा लगानी गर्थे। जस्तो 5 वटा 7 वटा म्युचुअल फन्ड हेर्दाखेरि सबै 7 वटा म्युचुअल फन्डले चिलीमै हाइड्रो पावर छुटाएको छैन, सानीमा माई हाइड्रो पावर छुटाएको छैन भनेदेखि अब तपाईँले त्यसमै लगानी गर्न पनि सकिन्छ। अब विकास ब्याङ्क कुन विकास ब्याङ्कमा लगानी गर्ने त, कुन डेभलपमेन्ट ब्याङ्कमा लगानी गर्ने त, म्युचुअल फन्डहरू हेर्ने हो। जुन म्युचुअल फन्डले सबै म्युचुअल फन्डले लगानी गर्छ। जस्तो मुक्तिनाथमा चाहिँ 5 वटा म्युचुअल फन्डको रिपोर्ट हेरेको, सूची हेरेको हामीले कुन कुन कम्पनीको चाहिँ लगानी गरेको रहेछ। 5 वटाले मुक्तिनाथमा गरेको छ, मितेरीमा गरेको छ, साइन रेसुङ्गामा गरेको छ भनेदेखि बुझ्नु पर्यो कि यिनीहरूले किन सबैले लगानी गरे त मुक्तिनाथमा, मितेरीमा किन लगानी गरे त। केही न केही राम्रो कुराहरू छ र लगानी गरे नि सबै। अब त्यसमै लगानी गर्न पनि सक्यो, यिनीहरूलाई फलो गर्न पनि सक्यो क्या अल्छी लाग्यो भने। म्युचुअल फन्डले लगानी गरेको कम्पनीको लिस्ट हेर्ने, त्यही लिस्टको आधारमा अनि लगानी गर्ने। अब फेरि सबै त किन्न सकिँदैन, त्यसमा पनि आफूलाई कस्तो चाहिने हो, बोनस दिने हो कि क्यास दिने हो, त्यो चाहिँ तपाईँले खोज्नु पर्यो। पारदर्शी हुन्छन् भनेको प्रत्येक महिना हामीले रिपोर्ट दिन्छन्, यो कम्पनीमा लगानी गरेको छ है हामीले, तपाईँहरूबाट उठाएको पैसा हामीले यो कम्पनीको यति यति किता सेयर किनेको छ भनेर रिपोर्ट निकाल्छन्। के हेर्ने त अब लगानी गर्नु हो कि के हेर्ने त हामीले विगतमा बाँडेको लाभांश। सधैँ यसको पनि आइपिओ जसरी नै आउँछ है सेयर, फेरि आइपिओ जसरी नै आउँछ, यो सेकेन्डरी पनि किन्न पाइन्छ। सधैँभरि आइपिओ आउँछ भन्ने हुँदैन। सामूहिक लगानी कोषले विगतमा बाँडेको लाभांशको दर हेर्ने, कति % लाभांश बाँडेको छ। किन यहाँ त दसैँ खर्च टार्नु पर्ने छ, बच्चाको फी तिर्नु पर्ने होला अथवा केही होला, पैसै चाहिएको छ आफूलाई। त्यसो बेला म्युचुअल फन्डहरूले कति बाँडेको छ त, नाफा बाँडेको छ कि छैन, कुन समयमा खुलेका हुन्, नाफा बाँड्न सक्ने क्षमता छ कि छैन, नाफामा छ कि छैन, र सबैभन्दा महत्त्वपूर्ण भनेको यो नेट एसेट्स भ्यालु। जस्तो तपाईँले हिजोको एउटा कुन न्युजमा आएको थियो, सबै म्युचुअल फन्डहरूको चाहिँ एनएभी अङ्कित मूल्यभन्दा माथि भनेर देख्छ। सबै म्युचुअल फन्डहरूको एनएभी भन्छौँ, एनएभी नेट एसेट्स भ्यालु, खुद सम्पत्ति मूल्यको वृद्धि दर। यो भनेको जस्तो हो
कुनै एउटा म्युचुअल फन्डको एनएबी 20 रुपियाँ भनेर चाहिँ तपाईँलाई न्युजमा पढ्नु हो भने तपाईँले बुझ्नुहोस् कि तपाईँले 10 रुपियाँमा किनेको म्युचुअल फन्डको सम्पत्ति बढेर कति पुगेको छ? 20 रुपियाँ पुगेको छ। 10 को सम्पत्ति बढेर कति पुगेको छ? 20 भएको छ। अब अघि हामीले फाइदाको कुरा गरेका थियौँ। एउटा कम्पनीले दिने डिभिडेन्ड, म्युचुअल फन्डले दिने नाफा, अर्को बजार मूल्य बढ्दै गयो भनेदेखि पाउने नाफा, र अर्को भनेको एनएबी। पछि बन्द हुँदाखेरि यो म्युचुअल फन्ड बन्द हुँदाखेरि यो एनएबी जति छ त्यसको आधारमा फिर्ता दिन्छ। भनेको एनएबी 10 को 20 रुपियाँ फिर्ता दिन्छ के तपाईँलाई। 1 लाख रुपियाँ लगानी छ भनेदेखि कति दिन्छ फिर्ता? 2 लाख रुपियाँ आउँछ। यो एनएबी जति बढी भयो त्यति बढी फिर्ता आउँछ, फिर्ता दिन्छ। पछि बन्द हुने बेलामा सबै सेयरहरू बेचेर उसले के गर्छ? हामीलाई पैसा फिर्ता दिन्छ। पैसा फिर्ता दिँदाखेरि एनएभी को आधारमा दिन्छ। जसो सिद्धार्थ ग्रोथ स्किम 1 भन्ने थियो, 5 वर्षमा उसले 125% नाफा बाँड्यो 5 वर्षमा, र एनएभी 21 थियो। एनएभी 21 थियो भने चाहिँ 1 लाख रुपियाँ लगानी गर्नेले 2,10,000 रुपियाँ पाए, फिर्ता पाए, नाफा पनि खाए। फिर्ता पाउँदाखेरि बजार मूल्य कति थियो? 28 रुपियाँ थियो। डबल फाइदा हुन्छ यसमा। तर राम्रो म्युचुअल फन्ड, म्युचुअल फन्ड बित्तिकै सबै राम्रो हुन्छ भने कुन बेला खुलेको छ त्यो खुलेको टाइमलाई पनि हेर्ने। त्यो म्युचुअल के भन्नुभयो? जस्तो कुनै कुनैको 9 रुपियाँ 7 रुपियाँ पनि हुन्छ बजार मूल्य हेर्नुहोस्। अब पछि बन्द हुँदाखेरि एनएबी चाहिँ 15 रुपियाँ छ भनेदेखि 7 रुपियाँ किने पनि 10 रुपियाँमा किने पनि तपाईँलाई फिर्ता दिने हो 15 को त। अङ्कित मूल्य त 10 हो नि त। यो त बजार मूल्य हो नि। 9 रुपियाँ 7 रुपियाँ 27 रुपियाँ 28 रुपियाँ 15 रुपियाँ पुग्नु भनेको त बजार मूल्य फरक फरक हुनसक्छ। हामीले हेर्ने भनेको एनएबी, पछि फिर्ता पाउने भनेको चाहिँ एनएबी हो। यो चाहिँ बजार मूल्य हो। बजार मूल्य त चेन्ज हुनसक्छ। एनएबी चाहिँ पछि बन्द हुँदाखेरि त्यो म्युचुअल फन्ड म्याचुर हुँदाखेरि चाहिँ एनएबीको आधारमा फिर्ता पाइन्छ। त्यसैले यो बढेको छ कि छैन, यो चाहिँ वास्तविक सम्पत्ति। तपाईँ हाम्रो सम्पत्ति बढ्दैछ कि छैन म्युचुअल फन्डमा त लाइयो। अब 5,000 लाउनु भयो तपाईँले म्युचुअल फन्डमा। अघि कुन कम्पनीको सेयर किन्ने थाहा थिएन। अब यो म्युचुअल फन्डले तपाईँले 5,000 लगानी गर्नु हो। यो म्युचुअल फन्डले 60 वटा कम्पनीमा इन्भेस्ट गर्यो भनेदेखि तपाईँले यो बुझ्नुहोस् कि मेरो 5,000 ले 60 वटा कम्पनीमा इन्भेस्ट भएको छ। अघि सकेको थियो? अघि सकेको थियो त? थोरै पैसा भएको कारणले कता लाउने भन्ने थाहा थिएन हामीलाई। थाहा गाह्रो थियो। चिलिमेको कति किन्ने, नबिलको कति किन्ने, नेपाल लाइफको कति किन्ने, जम्मा 5,000 पैसा छ। सकिन्छ त? सकिँदैन। अब पैसा 5 लाख थियो नि, ज्ञानै छैन नबिल ब्याङ्क राम्रो भन्ने थाहा नै छैन, चिलिमे हाइड्रो पावरमा राम्रो भन्ने थाहा नै छैन। अब उसको पनि राम्रो राम्रो कम्पनीमा लगानी भयो। टाइमै नहुनेको कतिखेर किन्ने कतिखेर बेच्ने तनाव लिइराख्नु पर्यो। आफै किन्छ आफै बेच्छ, नाफा दिन्छ। यो चाहिँ सामूहिक लगानीको म्युचुअल फन्ड। त्यसैले तपाईँ सेयर बजारमा बुझ्न चाहनुहुन्छ दोस्रो बजार के रहेछ त, सेयर बजारमा कसरी किन्नुपर्ने रहेछ, कसरी बेच्नुपर्ने रहेछ, यी सबै कुराहरू थोरै पैसामा अत्यन्तै कम रिस्कमा बजार बुझ्न चाहनुहुन्छ भने म्युचुअल फन्डको सेयर किन्नुहोस्। 10 रुपियाँमै पाइन्छ। 10 रुपियाँमा 100 किता किन्नुहोस् न, जम्मा 1,000 रुपियाँ लगानी गरेर चाहिँ बजार बुझिन्छ भनेदेखि किन लगानी नगर्ने? बजार बुझ्ने यो चाहिँ सेयर बजारमा छिर्नेहरूको लागि पहिलो खुड्किलो। बजार बुझ्ने मौका तपाईँले यहाँबाट पाउनुहुन्छ। बजार बुझ्ने मौका पाउनुहुन्छ। यसले चाहिँ तपाईँलाई सेकेन्डरी मार्केटमा कसरी किन्नुपर्ने रहेछ, कसरी बेच्नुपर्ने रहेछ, ब्रोकर कमिसनहरू के कति लाग्दो रहेछ, सबै कुराहरू यसले सिकाउँछ। कतिले सिकायो? 1,000ले सिकायो। किन 1 लाख रुपियाँ लगाइराख्नु पर्यो? हामीले पहिला त बुझ्नु पर्यो बजार के रहेछ, कसरी किन्नुपर्ने रहेछ, कसरी बेच्नुपर्ने रहेछ, नाफा कसरी दिँदो रहेछ, साधारण सभा कहिले हुँदो रहेछ। त्यो बुझ्नलाई 1,000ले बजार बुझ्यो कि बुझेन त? बुझ्यो। सुरुवात गर्ने हो। म सेयर बजारमा चाहिँ सुरु गर्छु नि त, बजार बुझ्न सुरु गर्छु अब भन्नुहुन्छ नि। म्युचुअल फन्ड 1,000 2,000 को किन्ने
बुझ्ने। अब 1000 डुब्यो भनेदेखि त हामीले त्यत्रो तनाव हुँदैन नि। अब बुझ्दै बुझेको छैन ओ कमाइ हुने रहेछ भनेर चाहिँ ऋण खोजेर 1 लाख रुपियाँ लायो भरे 50,000 मा घटिदिन्छ, तनाव हुन्छ। यहाँ त तनाव पनि कम हुन्छ। सानो पैसाले धेरै कुराहरू बुझ्ने मौका पाउनुहुन्छ क्या। त्यहाँ भित्र छिरिसकेपछि अनि छर्लङ्ग हुन्छ। ओहो बजार त यो पो रहेछ। एकैचोटि ठुलो महत्त्वाकांक्षा राख्नु हुँदैन। अरूले कमाएको देख्यो भनेर त्यतैतिर दौडिनु हुँदैन। पहिला बुझ्नु पर्यो कसरी कमायो, कति दुःख गर्यो। हाम्रो चाहिँ चलन कस्तो छ, साथीले सेयर बेचेर चाहिँ गाडी किन्यो भनेदेखि हामी सेयर किन्न दौडिन्छौँ। उसले कहिले किन्यो, कसरी किन्यो, कस्तो कम्पनी किनेको थियो, कति होल्ड गर्यो, केही खोज्छौँ हामी? खोज्दैनन्। साथीले होटलबाट कमायो भनेपछि अब हामी होटल खोल्नतिर लाग्छौँ। कस्तो होटल खोलेको थियो उसले, कति दुःख गर्यो, कति लगानी गरेको थियो, त्यो त खोज्दैनन्। हामी होटलबाट कमायो भने होटलतिर जाने। हाम्रो चलन त्यस्तो छ। खोज्नु पर्यो कि उसले कसरी कमायो। धेरैजना हुनुहुन्छ त्यस्तो साथीहरू। मैले सेयरबाट कमाएँ भने त सेयरै लाउनेतिर लागेर पनि डुब्नु भएको छ कतिजना। किन? मैले कसरी लगानी गरेको छु त्यो खोज्नु पर्यो नि। मैले कस्तो कम्पनी किनेको छु, मैले कति ठक्कर खाएको छु बजारमा, कति घाटा खाएँ, कस्तो कम्पनी किन्दाखेरि कस्तो घाटा खाएँ, कस्तो कम्पनी किन्नुपर्ने रहेछ, कुन बेला किन्नुपर्ने रहेछ, अनि पो मैले कसरी कमाएँ भन्ने कुरो निस्किन्छ। केही पनि नहेरी सेयरबाट कमायो भनेर दौड्यो भने के हुन्छ, कहीँ पनि पुग्दैन। त्यसैले पहिला बुझ्नको लागि म्युचुअल फन्ड किन्न पनि सकिन्छ। दुई प्रकारका हुन्छन् यो, एउटा क्लोज इन्डेड फन्ड र ओपन इन्डेड फन्ड हुन्छ। बन्दमुखी र खुल्लामुखी र क्लोज इन्डेड फन्ड र ओपन इन्डेड फन्ड। म्युचुअल फन्डका प्रकारहरू है यो चाहिँ। म्युचुअल फन्डको प्रकारहरू के को प्रकार फेरि म्युचुअल फन्डको प्रकार। हामी म्युचुअल फन्डको कुरा गरिरहेका छौँ नि त। अब म्युचुअल फन्ड दुई प्रकारको हुन्छ। एउटा क्लोज इन्डेड फन्ड र ओपन इन्डेड फन्ड भन्ने हुन्छ। क्लोज इन्डेड फन्ड भनेको चाहिँ एउटा निश्चित समयावधि पछाडि बन्द हुन्छ र ओपन इन्डेड फन्ड भनेको चाहिँ लामो समयसम्म चलिरहेको छ। 1 वर्ष अगाडि एउटा न्युज आएको थियो, 21 वर्ष अगाडि इन्डियामा 1 लाख रुपियाँ लगानी गर्नेको 1 करोडको सम्पत्ति बन्यो। 1 करोडको सम्पत्ति बनेर 21 वर्षमा त्यतिकै छोड्दा 1 लाख रुपियाँ लगानी गरेर त्यतिकै छोड्यो। अब त्यसमा खाएको डिभिडेन्डको हिसाब गरेको छैन, मात्रै उसको एनएबी चाहिँ 10 रुपियाँ बढेर कति पुगेछ, 1000 पुगेछ कि लाग्यो। एनएबी चाहिँ 1000 पुगेछ। अब 10 रुपियाँको लानुहोस् त, भोलि बन्द हुँदा यसले कति दिन्छ, 1000 को दरले फिर्ता दिन्छ। कति बढ्यो? म्युचुअल फन्ड राम्रो हो यस्तो। त्यसैले म्युचुअल फन्ड किन्दा पनि विचार गर्नुपर्छ कुन बेला खुलेको म्युचुअल फन्ड हो। बजार धेरै बढेको टाइममा खुलेको छ भनेदेखि घाटा लाग्छ। यो 72-73 सालतिर खुलेका म्युचुअल फन्डहरूले धेरै नाफा दिन सक्दैनन्, किनकि उनीहरूले लगानी गर्ने पनि सेयर बजारमै हो। महँगोमा सेयर किनेको हुन्छ कि उनीहरूले। बजार धेरै बढेको बेला खुलेको म्युचुअल फन्डहरूले महँगोमा सेयर किनेको हुन्छ, पैसा उठाउन समय लाग्छ। तर अत्यन्तै धेरै घटेको बेला यो 75, 74, 75 तिर 76 को सुरुतिर लगानी खुलेका म्युचुअल फन्डहरू किन्यो भनेदेखि छिटो नाफा खान पाइन्छ, किनकि सस्तो मूल्यमा किनेका छन् उनीहरूले। घाटा छैन उनीहरूले, छिटो नाफा दिन्छन् कि। त्यसरी यो खुल्लामुखी भनेको चाहिँ लामो समयसम्म रहिरहेको छ, बन्द हुँदैन। क्लोज इन्डेड फन्ड भनेको चाहिँ जस्तो 10 वर्षमा, 5 वर्षमा, 7 वर्षमा निश्चित समयावधि हुन्छ, त्यस पछाडि बन्द हुन्छ। बन्द हुँदा एनएबी को दरले फिर्ता दिन्छ। त्यो बिचमा नाफा बाँड्यो भने बाँड्यो, ठिकै छ, खान पाइयो। बाँडेन भने पछि एनएबी कति छ, एनएबी को आधारमा फिर्ता दिन्छ। यो म्युचुअल फन्ड यो संस्था हो, संस्थाले मात्रै खोल्छ। व्यक्तिले म्युचुअल फन्ड खोलेर चाहिँ गर्छु भन्न पाइँदैन। व्यक्तिले त इन्भेस्टमेन्ट कम्पनीहरू खोल्न सकिन्छ, त्यसबाट लगानी गर्न सकिन्छ। आफ्नो लगानी आफ्नै जोखिम। पार्क योर मनी एट योर ओन रिस्क भन्छ। पार्क योर मनी एट योर ओन रिस्क। गाडीको सुरक्षा, हेलमेटको सुरक्षा आफै गर्नुहोस् भन्छ नि पार्किङमा गाडी लगाउने। त्यस्तै हो, पैसाको सुरक्षा आफै गर्ने, अरूले गरिदिँदैन यहाँ।
पार्क योर मनी एट योर ओन रिस्क। आफ्नो लगानी आफ्नै जोखिम। किन्न लाउँछन् त्यसको पछाडि नदौडिनुहोस्, आफूले अध्ययन गर्नुहोस्। डुब्यो भनेदेखि कुनै साथीहरूले तपाईँलाई सहयोग गर्नुहुन्छ? मैले भन्दाखेरि ती सेयरमा पैसा डुब्यो म पनि आधी बिहोर्छु नि भन्छ कुनै साथीहरूले? सुन्नुभएको छ आजसम्म? मैले साथीको सल्लाह मागेँ, म डुबेँ। अब त्यो सल्लाह दिने साथीले मैले भन्दा डुबेको त भनेर चाहिँ मलाई सहयोग गर्नुहुन्छ? बरु नाफा भयो भनेदेखि अलिकति दिएन मैले भनेर त भन्लान्। तर डुब्यो भने कसैले हेर्दैन, तपाईँलाई कसैले हेर्दैन। त्यसैले सल्लाह सबैको लिने, निर्णय आफूबाट। डुब्यो भनेदेखि सहयोग गर्दैनन्। बरु नाफा भयो भनेदेखि पार्टी खुवाउने, के खुवाउने, गाजा खुवाउने, के गर्ने प्रस्ताव आउला। नाफा भइहाल्यो भने। घाटा भयो भनेदेखि म पनि 1-2 हजार चिज बिहोरिदिन्छु नि त। आखिरी मैले भनिहालेँ, मैले गर्दाखेरि घाटा खाइस्। कुनै साथीले, जतिसुकै मिल्ने साथीले पनि भनेको सुनेको छैन पैसाको मामिला त्यस्तो। त्यसैले जोखिम तपाईँले लिने हो, पैसा तपाईँको हो। विचार गर्नु, कहाँ लगानी गर्ने, कसरी गर्ने, बुझेर गर्ने, नबुझी गर्ने, त्यो तपाईँको कुरा हो। अब सेयर बजारका प्रकारहरू। सेयर बजार 2 प्रकारका हुन्छन्।